नमस्ते सबैजनालाई, वेलकम ब्याक टु कालेबुङ ब्रो। आज चाहिँ तपाईँहरू कस्तो हुनुहुन्छ होइन, सन्चो हुनुहुन्छ होला है? हामी पनि ठिकै छौँ। र आज चाहिँ अब भिडियो बनाउँदैछु मैले। आज बिहानको त मैले बनाउनु पाइनँ, अहिले मोटामोटी 7:30 भइसक्यो होइन। अन्त अब आजदेखि चाहिँ एकदमै अब घरकै भिडियो बनिहाला जस्तो छ, किनभने बजार जाउँ भने कि आजको जाँदिनँ, किनभने अब त्यस्तो काम पनि छैन। अब फेरि एउटा जग्गामा जहाँ जानुपर्ने त्यो जग्गामा त्यो सामानै खाली भएको छैन अरे क्या। अब अनि त्यो भएर चाहिँ अब आज चाहिँ जाँदिनँ होइन, सायद भोलितिर जान्छु होला। उनीहरूले फोन गरेर बोलाएपछि चाहिँ जान्छु, अहिले नै चाहिँ अब जानुपर्ने त्यस्तो भएन। नभए चाहिँ म आज बजार निक्लिनु आँटेको थिएँ है, र खाना पनि छिटै खाएर जानु पऱ्यो भनेको, फेरि अब नजानुपर्ने अवस्था भयो। र अब हाम्रो गाउँतिर चाहिँ अब के छ भने अहिले चाहिँ त्यही हो, घाँसै काट्ने समय छ, पानी परेको परेकै हुन्छ होइन। फाल्टु केही लगाउनु हुनु पाएको छैन, साग लगाएको प्लातपेत भयो यहाँ मुनि है, साग भन्ने एउटा पनि छैन। अन्त अब बिँ र काँक्रा चाहिँ बहुत छ है, अहिले चाहिँ बिँ र काँक्रा बहुत छ। अन्त यो ज्याम्बिर पुरा फलेको छ, यो ज्याम्बिर चाहिँ टिपेर चाहिँ म कसलाई दिउँ भन्दैछु, नभए यो पाकेर त्यसै वेस्ट हुन्छ होइन। अनि अब टिपेर अब हाम्रो घरमा खाएन भने त अब अरूलाई दियो भने अरूले खान्छ नि त है, त्यसै बित्थामा त्यो पाकेर जानुभन्दा चाहिँ। अनि अब ज्याम्बिर त कतिको छ तपाईँहरूलाई हिजो पनि मैले देखाइहालेँ, ज्याम्बिरै भन्छ होइन, यो ज्याम्बिरै हो, यसको चाहिँ चुप बनिन्छ है। हिजो पनि भनेको थिएँ मैले तपाईँहरूलाई होइन भिडियोमा। अन्त आज भयो भने चाहिँ म चाहिँ यसो गाउँ डुल्नु चाहिँ निक्लिउँ कि भन्दैछु। अब बहुत दिन भयो गाउँसँग नडुलेको होइन, म त्यस्तो गाउँ त डुल्दिनँ, र पनि यसो आफन्तहरूकोतिर चाहिँ जानु चाहिँ पर्ने हो म होइन। अब गएकै छुइनँ नि त, अब कति दिन भइसक्यो, 50 दिनभन्दा बेसी भइसक्यो। अस्ति एक दिन चाहिँ माथि दिदीहरूकोमा गएँ, त्यहीमा आलु ल्याउनु बोलाउनु भएको थियो र अनि अब माथि मेरो दाजुको छोरी पनि आउनु भएको छ अरे, आएको छ अरे, आउनु भएको होइन, आएको छ अरे भतिजिनी होइन। त्यो चाहिँ दार्जिलिङमा पढ्दै थियो नि त, बिएड गर्दै थियो होला सायद है, अन्त त्यो पनि आएको छ अरे। अनि त्यसकोमा पो जाउँ कि है। आज पनि बाँदर चाहिँ बहुतै आएको थिएछ क्या, जहिले पनि बिहान कि बेलुका चाहिँ बाँदर आउँछ हाम्रोतिर होइन। यहाँ खुँदेर इस्कुस खाइदिएर काँक्रा खाइदिएर काँक्राको बेलो पनि छुट्टाइदिएछ अस्ति त बाँदरले, हो बिजोकै छ हौ हाम्रोतिर पनि बाँदर। यो बाँदर भन्ने चाहिँ कहाँबाट आउनु थाल्यो, पहिला त आउँदैन थियो, हिजो आज आउनु थालेको छ होइन। अब अन्त अब है, अब एकछिनमा खाना खाने हो, खाना पाक्दैछ, म चाहिँ यहाँनिर दानामा यसो आगो ठेल्दै बसिरहेको छु है। यो त तपाईँहरूलाई सधैँ थाहा छ, भट्टिएको त्यहाँनिर हामी गाईको दाना पकाउँछ है, ठेल्दै बसेको नि यो चाहिँ हो। अन्त आज त लाइट पनि छैन, हिजोदेखि नै राति फेरि त्यस्तै खालको पानी आयो नि त, अनि त्यो भएर चाहिँ लाइट पनि छैन क्या। अन्त लुगा पनि धोएको छुइनँ आज त, वासिङ मेसिनमा त्यतिकै हालेर छोडिदिइरहेको छु। अब यो मिसिनले चाहिँ धुला जस्तो छ, यो मिसिनले क्या, हाते मिसिनले देला जस्तो छ, वासिङ मेसिन त चल्दैन लाइट छैन भने होइन। अनि आजको तपाईँहरूलाई यसो वेदर देखाइदिउँ भने चाहिँ अलिक चाहिँ दिन चाहिँ राम्रो पनि राम्रै छ, र पनि खोइ यस्तो छ हौ, राम्रो भन्दा पनि हेर्नुहोस् त यी बादलहरू, बादल पारेको देशै भइरहेछ नि, माथि चाहिँ अलिकति राम्रो छ है, यस्तो छ आकाश भन्नुहुन्छ भने चाहिँ यहाँबाट देख्दै गरेको चाहिँ हो। वरिपरि नै देखाइदिएको छु मैले, यो चाहिँ हाम्रो भट्टी हो नि त हो, भट्टीमा चाहिँ यस्तो हुन्छ है। अलैँची त अब अलिअलि मात्रै होला, यो फाल त कति पनि आउँदैन, 1200 रुपियाँ किलो रहेछ अलैँची चाहिँ हो, तर अब कति आउँछ योपालि त छैन, सबै बोट मऱ्यो। पहिला त हाम्रो अलैँची पुरा हुन्थ्यो, ठुलो खालको अलैँची क्या, अब हाम्रोमा 5 मन 6 मन बेच्थ्यो, अहिले त हुनु छोड्यो। अन्त अदुवा पनि पहिलातिर पुरा हुन्थ्यो, 8 मन 9 मन होइन लगाएर बेच्थ्यो, अहिले चाहिँ अदुवा चाहिँ हुनु छोड्यो नि त, त्यो के भएर त्यो पहेँलो भइहाल्छ, बिग्रिहाल्छ, अन्त रोप्नै छोडेको त्यहाँबाट होइन। अन्त अहिले मकै लगाएको योपालि, मकै पनि बाँदरले खाएर सकिदियो, यहाँको चाहिँ माथिको बारीमा चाहिँ थियो अलिअलि सानो पुर्का पुर्की, अस्ति ल्याएको तपाईँहरूलाई मैले देखाइहालेँ होइन। अब योपालि चाहिँ को चाहिँ अब खेतीपाती के हुन्छ है तपाईँहरूलाई म देखाउँछु एक दुई दिनमा है। योपालि चाहिँ मलाई चाहिँ मेन थिङ चाहिँ के छ भने एप्पलको चाहिँ म मजाले गरौँ भनेर सोच्दैछु होइन, एप्पलको बिरुवाहरू खोज्दैछु अहिले चाहिँ, म पाएको छुइनँ है। अन्त कस्तो पाराले गर्ने त्यो प्रोसेसिङहरू हेर्दैछु म है, र अब कोही पायो भने चाहिँ सिकाउने। अब माथि फिक्कलेमा चाहिँ पुरा लगाएको छ अरे, एक दिन म त्यहाँ चाहिँ गएर चाहिँ यसो है कन्सेप्ट लिइराखौँ भनेर सोच्दैछु। अब चाहिँ म एप्पल लगाइदिउँ भनेर भनिदिएको छु, पोहोर परार चाहिँ मैले एभोकाडो लगाएको छु होइन, त्यो त सायद अब नेक्स्ट इयरदेखि फल्छ पनि होला। एभोकाडो चाहिँ बेसी फल्दैन, लङ बस्दैन भनेर चाहिँ योपालि चाहिँ अब म एप्पलको गरौँ कि भनेर सोच्दैछु है। र एप्पलको चाहिँ म बिरुवा खोज्दैछु मेन चाहिँ है, मेरो साथीले अस्ति दिन्छु त भन्दै थियो,
ตลอดชั่วโมงก็ชาติเลยมอไก่ดินชูบันเด็กที่ไอ้เฮรุ่มเราต่อไปเราก็ใช้ก็มาไม่ใช่แอปเปิลก็คือก็สู้เฮจันนุ่นจำเจสมาเลยไอ้บอตไอ้ดินบ่าวมันจะแรงบรูนซะกินอะไรมันจะอาบุสิกเนวาไลชูกวนเนวาไลชูแอปเปิลก็จะกวนเนวาไลชูไอ้เราต่อไปเราบันทึกเราไลวิดีโอมาอาจจะใช้มันจะอาบุขานาสันะขายรสเจสก็งูดูนจันนี่อันต่อเจ้าของจะงูดูก็สุดแซมบรูนตอนนั้นดินเนี่ยไทม์แบกก็บ่าวคิดเสียไรได้ก็โอ้บ่ายคติเบลัยการบัตรชาร์ฮะไอ้เยอะเชียวแบบด้านนั้นเชี่ยไรได้ก็แบบเอการบัตรจิมต์ได้ดีเนี่ยโอ้ยเจ้ก็ยังก็ด้านนั้นโอ้บ่ายมิเลจัยข้าวหน้าปีน่ะปนิข้าวสกีรัสเจ้โอ้บ่ายสู้ยังด้านหน้าปีน่ะเชี่ยลงได้ชงไปอันต่อบ่กางดูนู่นตาจันฟอนยังนี่บ่ฮะเอ้ยโอ้เอเลต้าบีอันนี้คีกอริชาร์บ่ไปดูไปสักทีไปดูดีกว่าไปเช่านู้นเอาว่าไปตลอดทุนเดชานุทุนเดชานุทุนเจ้าเยสก็ไปนั่นเช่านุทุนบ่ที่เหรอทุนเดชานุทุนเดชานุทุนเจ้าเยสก็ไปนั่นเช่านุทุนบ่ที่เหรอทุนเดชานุทุนเดชานุทุนเจ้าเยสก็ไปนั่นเช่านุทุนบ่ที่เหรอทุนเดชานุทุนเดชานุทุนเจ้าเยสก็ไปนั่นเช่านุทุนบ่ที่เหรอทุนเดชานุทุนเดชานุยังไม่บาดออกมาที่มาที่อุปการุนางให้เธอบอกเธอก็เลยใช่เนี่ยเดี๋ยวไรเอซูเดี๋ยวที่จะข้างใส่เนี่ยเอซูก็ต้องวอลล์ก้าชูบอกที่บุบอกที่ที่สมองบอกที่หน้าบอกที่ส่วนนั้นล็อกก้ากำลังมีเสียงก็ต้องก็ที่สั่งบัตรจะเจอในล็อกก้าที่วอลบอร์สบาร์มาว่าเธอบอกที่ใจเนี่ยบอร์ข้ามาล็อกก้าที่บอกที่จะจ้างได้เนาะนะพูดได้success हुन्छ होला त्यो लडी हालेन भने चाहिँ हो अ अन्त त्यो भएर सानो वन लगाछु अनि यसो हेर्दियो उता फूलहरु पनि रोपेको छु हो अ अब दशैंमा त अलि चाहिएको फूल त चाहिन्छ किन हामीलाई त यो पनि दशैं चाहिदैन नचाहे पनि त तँलाई चाहिँ चाहिन्छ बेच्दा भयो अ मान्छेले माग्नेले माग्छ अ माग्नेलाई दिँदा भयो अन्त त्यहाँ भिटान रोपेको छु मुनि पनि रोपेको छु अ मान्छेलाई हिँड्दा असुविधा भयो नि त त्यहाँ ढुङ्गा बाटो पनि पर्छ हो अ अन्त मेरो त्यो अहिले नै चिसो माटो भएको बेला वल लगायो भने चाहिँ चिसो माटोलाई पक्रिन्छ भने पक्का पनि हुन्छ त्यो चाहिँ लगाइदिइसकेर आएर अलिअलि त्यही त हो हामी जाने अब एकछिनमा घाँसतिर हिँड्ने बेला भइहाल्छ दाना दिन्छ नदिन्छ हो अन्त आजको दिन यसरी नै बित्छ अब घाँसमा काटी हुँदैन तिमीलाई अलिअलि थाङ्ग्राहरू लगाउँछ माथि अलिअलि दिनु जानेछ यस्तो हो चिसो दाउरा छ खालि धुवा मात्रै हुन्छ यो चिसोले हौ त्यही त भिजेन त पानीले कि दुई गाडी राखेको छ यस्तो छ है लु बेगमले चाहिँ आज वल गरेको छ अरे है फुल पनि रोपेको छ अरे होइन कमेन्ट गरिदिनुहोस् अरे होइन अब जग्गा जग्गामा भल पहिरो गइरहेछ कति ठाउँमा बाटो बन्द भइरहेछ हो अन्त अहिले चल्ती नै छ नि त पहिरो जाने ठाउँमै हो त्यही त यो भनेर यसो मर्मत गर्दै गर्नु पऱ्यो आफ्नो हिँड्ने बाटो होइन